पुरातात्विक रत्नहरू, बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरूको अध्ययन गर्ने क्रमको झन्डै लास्टमा आइसक्यो। अनि आज एउटै क्लासले नभ्याउने भएको छ आजको विषय चाहिँ। अनि पुरातात्विक रत्नहरूमा चाहिँ हामीले आज इजरायललाई हेर्न लागिरहेका छौँ। अनि आज चाहिँ हामी इजरायल म्युजियम भन्ने सङ्ग्रहालय छ यरुसलेममा। त्यसैले इजरायल म्युजियममा भएका केही थोरै प्रमाणहरू हेर्नेछौँ बाइबललाई पुष्टि गर्ने। अनि इजरायल म्युजियममै त्यहाँ अर्को एउटा ठुलो ठाउँ छ, श्राइन अफ द बुक भन्ने। अनि मेरो पछाडिको तस्बिरमा देख्न सक्नुहुन्छ। अनि त्यसको कुरा गरौँला। अनि त्यहाँ भएको बाइबलका प्रमाणहरू हेर्नेछौँ। अनि त्यसपछि हामी यर्मियाका अगमवाणीहरू का प्रमाणहरू के भेटिएका छन् त पुरातत्त्वबाट, यर्मियाको पुस्तकको सवालमा हेर्नेछौँ। अनि मगिद्दो एउटा पहाडको नाम हो इजरायलको उत्तरपट्टि, अनि अथवा उत्तर मध्य भनौँ, त्यहाँको पनि पुरातात्विक केही प्रमाणहरू हेर्नेछौँ। अनि आजलाई अन्तिम चाहिँ हामीले भ्याउँछौँ होला सिजरियाको पनि प्रमाणहरू हामी हेर्न लागिरहेका छौँ, विभिन्न इजरायलका ठाउँहरू। त्यसैले डेभिड दाईको यो किताब एन अनसेकेबल फेथ, हल्लाउन नसकिने विश्वासको पुस्तकबाट अध्ययन गर्दैछौँ। अनि बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरू हेर्ने क्रममा छ। अनि आजको विषय चाहिँ भाग 1 मा इजरायल छ। अब बाइबलमा अभिलेख गरिएको इजरायलको इतिहासको प्रमाण चाहिँ आज इजरायल भूमिमै भेटिन्छ, जताततै भेट्न सकिन्छ। अनि यसका केही नमुनाको लागि चाहिँ केही हेर्न लागिरहेछौँ, थुप्रै मध्येमा। सर्वप्रथम चाहिँ हामी इजरायल म्युजियममा रहेको केही प्रमाणहरू हेर्न लागिरहेका छौँ। यो सङ्ग्रहालय चाहिँ यरुसलेममा छ, अघि मैले भनेको थिएँ। अनि आहाबको दरबार थियो समारियामा। यो चित्रमा त्यो दरबारको भग्नावशेषहरू हेर्न सकिन्छ। अनि त्यहाँबाट उत्खनन गरिएका हस्तिहाडका सामग्रीलाई चाहिँ हामीले विचार गर्न सक्छौँ। अनि यो दरबार चाहिँ सामरियामा हो, इजरायलको बिचतिर। अनि त्यसैले हस्तिहाड अथवा हात्तीको दाँत बङ्गराबाट चाहिँ विभिन्न आकार दिएर चाहिँ सामग्रीहरू, सिँगार्ने वस्तुहरू बनाउँथे घरमा राख्नका लागि। अनि पहिलो राजा 22 अध्यायमा एकचोटि पल्टाउनुहोस्। पहिलो राजा 22 को 39 मा। अनि यहाँ हामी पढ्छौँ पहिलो राजा 22 को 39 मा। अनि आहाबका अरू बाँकी काम कुराहरू, तिनले गरेका सबै काम, तिनले बनाएको हात्ती दाँतको भवन भन्ने कुरा यहाँ उल्लेख छ। त्यसले हस्तिहाड थुप्रै मात्रामा प्रयोग गरेर चाहिँ उसको दरबारलाई चाहिँ सिँगारेको थियो। अनि हस्तिहाडका कुँदिएका धेरै सामग्री भेटिएका छन् त्यहाँ, जस्तै कि यो तस्बिरमा एउटा देखाइएको छ। साथै दरबारको परिसरमा एक किसिमको हरियो नीलो सेतो पत्थरको एउटा सील छाप लाउने औँठी, एउटा औपचारिक छाप लगाउने औँठी भेटिएको थियो, जसमा कसको नाम थियो भने आहाबको श्रीमतीको नाम, कुख्यात इजबेलको नाम कुँदिएको छ, जुन चाहिँ यहाँ तस्बिरमा देख्न सक्नुहुन्छ। यो चाहिँ आजभन्दा 13 वर्ष अगाडि सन् 2007 सालमा
एकजना विशेषज्ञले गरेको अनुसन्धान अनुसार चाहिँ उक्त सील छाप बाइबलकै त्यो दुष्ट रानी इजबेलको हुनुपर्छ भनेर निष्कर्ष निकालेको छ। सील छापमा मूर्ति सम्बन्धित चिन्हहरू त्यहाँ देख्न सक्नुहुन्छ, जसमध्ये शैतानको चिन्ह स्वरूप एउटा डबल कोब्रा देख्न सकिन्छ। यहाँ हेर्नुहोस् त, यहाँ अनि यहाँ दुईटा कोब्रा भनेको गोमन साँप, अनि आइसिस देवीसित आबद्ध र सूर्य पूजाको चिन्ह स्वरूप एउटा मिश्री आँख चिन्ह। यो चाहिँ आँख, मिश्रीहरूको आँख चिन्ह हो, यो मूर्ति पूजाको चिन्ह हो। यो चाहिँ इजरायल म्युजियममा देख्न सकिन्छ। त्यसैले बाइबलकै व्यक्तिको नाम कुदिएको सिलछाप औँठी यहाँ भेटियो। म्युजियममा चाहिँ एउटा पत्थर पनि राखेको छ, एउटा एक किसिमको अग्निमय पत्थर जसलाई बासाल्ट भनिन्छ। अनि त्यसमा चाहिँ हाम्रो दाउदको नाम उल्लेख छ। दाउदको घरना, बेत दाउद भनेर चाहिँ पुरानो लिपिमा यहाँ लेखेको पाउँछौँ। अनि यो प्रदर्शनीमा छ। यो ढुङ्गाको टुक्रा सिरियाको राजाले खडा गरेको विजय स्मारकको एक अंश थियो। अनि खाँबोको उक्त स्मारकमा राजाले आफ्ना शत्रुहरूमाथि विजय हासिल गरेको कुरामा गर्व मनाइरहेको छ। अनि यसको मिति लगभग ईसा पूर्व भनेको ख्रिस्टको जन्म हुनुभन्दा पहिला 9औं शताब्दी भनेको 900 वर्ष अगाडि रहेको छ। अब दाउद चाहिँ 1000 वर्ष अगाडि हुन्। त्यसैले दाउदको मृत्यु भएदेखि 100 वर्षभित्रमै यो खाँबो कुदिएको थियो दाउदको नामसहित। इजरायल म्युजियममा अरू के छ भने यो बार कोखबा विद्रोहबाटका सिक्काहरू पनि छन्। बार कोखबा विद्रोह भनेको चाहिँ त्यो एकजनाको नाम हो, अथवा के अरे त्यहाँ एउटा विद्रोह भएको थियो। मन्दिर ध्वस्त भएको केही दशक पछाडि ईस्वी सम्वत 132 देखि 135 एडी मा चाहिँ यरुशलेमलाई रोमी सेनाहरूबाट स्वतन्त्र गराउन यो यहुदीहरूको चाहिँ क्रान्ति अथवा बार कोखबा विद्रोह चलेको थियो। अनि त्यो बेला निकालिएको यी सिक्काहरू हुन्। यी सिक्काहरूमा दुई खाँबाको बीच यहाँ देख्नुहुन्छ करारको सन्दुक यहाँ छ सहित दोस्रो मन्दिर को अग्रभाग देखाइएको छ। अन्य सिक्काहरूमा चाँदीका तुरहीहरू र मन्दिरमा बजाइने बीडा इत्यादि देखाएको छ इजरायल म्युजियममा। अब यो के हो? श्राइन अफ द बुक। एक्चुअली यो दायाँपट्टिको तस्बिरलाई हेर्नुहोस् त, माथिल्लो भागमा यो चाहिँ एउटा माटोको भाँडा हो अनि यसको ढकनी यहाँ देखाएको छ। यस्तै माटोको भाँडामा चाहिँ मृत सागरका चर्मपत्रहरू भेटिएका थिए कुमरान गुफाहरूमा। अनि यही ढकनीको आकारमा चाहिँ यो ठुलो बिल्डिङ बनाइएको छ है। यो चाहिँ छाना हो, यसको अन्डरग्राउन्ड यहाँ तल कोठाहरू छन्। अनि अहिले म फोटोमा देखाउँछु कुनै कुनै। अब यसलाई श्राइन अफ द बुक भनिन्छ। यो पनि म्युजियम हो। त्यसैले इजरायलमा रहेको र इजरायल म्युजियमद्वारा सञ्चालित श्राइन अफ द बुकमा चाहिँ दुईटा विशेष सामग्री छन् जसले चाहिँ मेसोरेटिक हिब्रू बाइबल, मेसोरेटिक हिब्रू बाइबल भनेको जुन हिब्रू बाइबलबाट चाहिँ अधिकांश पुराना बाइबलहरू अनुवाद भए, जस्तो कि किङ जेम्स अथवा लुथरको जर्मन बाइबल। अनि त्यसको त्यो पुरानो नियमलाई चाहिँ मेसोरेटिक हिब्रू बाइबल भनिन्छ, जसको विषयमा पहिला हामीले अलिकति हेरेका छौँ। अनि यो मेसोरेटिक हिब्रू बाइबल चाहिँ आधिकारिक छ। यो नै साँचो संरक्षण गरिएको परमेश्वरकै वचन, उहिलेदेखिको सुरक्षित वचन हो भन्ने गवाही, ऐतिहासिक रूपमा गवाही दिने
यहाँ दुईटा सामग्री छन्, सर्वोत्कृष्ट सामग्री छन्। ती दुई गवाईहरू र सामग्रीहरू पहिलो चाहिँ हो यशायाको महान चर्मपत्र र दोस्रो हो आलेप्पो कोडेक्स। यो दुईटै सामग्री चाहिँ इजरायलमा हुनु भनेको चाहिँ एकदम रोचक कुरो मान्नुपर्छ हामीले। किनभने एक्चुअली रोमी 3 मा हेर्नुहोस् त, रोमी 3 मा परमेश्वरले यहुदीहरूलाई नै आफ्ना वचनहरू सुम्पिनु भएको थियो भन्ने कुरा यहाँ पावलले लेख्दैछन्। रोमी 3 को 1 र 2 मा पावलले प्रश्न गर्छन्, त्यसो हो भने त यहुदीलाई के लाभ रहेछ र, वा खतनाबाट के फाइदा रहेछ र, यहुदी भएर के फाइदा भयो भन्दैछन् 3 को 1 मा। अनि 2 पदमा जवाफ दिन्छन्, हर प्रकारले धेरै नै, विशेष गरी यो कि उनीहरूलाई परमेश्वरका वचनहरू सुम्पिए। त्यसैले पावलले यहाँ परमेश्वरका वचनहरू भन्नाले चाहिँ हिब्रू पुरानो नियमलाई जनाउँदैछन् र यो बताउँदैछन् कि यी वचनहरू चाहिँ यहुदीहरूलाई सुम्पिएका थिए। अनि पवित्र शास्त्रलाई यहुदीहरूले पालन नगरे तापनि उनीहरूले त्यसलाई बडो श्रद्धाको साथ चाहिँ व्यवहार गर्थे। त्यहाँ गवाहीहरू छन्, जस्तो कि जोसिफस इतिहासकार जस्ताले चाहिँ के लेखेका छन् भने, हामीलाई यस कुरामा विश्वस्त के अरे उनीहरूले तुल्याउँछन् कि पवित्र शास्त्रबाट एउटा अक्षर निकालिन दिनुभन्दा अथवा एउटा शब्द अदल बदल गरिन दिनुभन्दा उनीहरू अनेकन ताडना भोग्न राजी हुन्थे। त्यसैले पुरानो नियम बाइबललाई बचाउने र जोगाउने जोशमा अनगिन्ती यहुदीहरूले ज्यान गुमाएका छन्। बाइबलको संरक्षणका लागि उनीहरूको हृदयमा यस्तो श्रद्धा कहाँबाट आयो? परमेश्वरले नै हालिदिनु भएको हो। अनि पवित्र शास्त्रहरूका संरक्षणको जिम्मा खास यहुदी पुजारीहरूलाई सुम्पिएको थियो। एकचोटि व्यवस्था 31 अध्यायमा पल्टाउनुहोस् त। व्यवस्था 31 अध्यायको 24 देखि 26 पद। व्यवस्था 31 को 24 बाट म पढ्छु अब। अनि यस्तो भयो, जब मूसाले यस व्यवस्थाको वचनहरू अन्तसम्म एउटा पुस्तकमा लेखी सिद्ध्याए, तब मूसाले परमप्रभुको बाचाको सन्दुक बोक्ने लेवीहरूलाई यसो भन्दै आज्ञा गरे, यस व्यवस्थाको पुस्तक ल्याऊ र यसलाई परमप्रभु तिमीहरूका परमेश्वरको बाचाको सन्दुकको छेउमा राख र त्यहाँ यो तिम्रो विरोधमा साक्षीको रूपमा रहोस्। त्यसैले लेवीहरूलाई सुम्पिएको थियो। त्यस्तै 17 अध्यायको 18 पदमा, व्यवस्था 17 को 18 मा पनि पढ्नेछौँ। त्यहाँ लेख्छ, अनि यस्तो होस् जब ऊ आफ्नो राज्यको सिंहासनमाथि बस्दछ, यो चाहिँ इजरायलको कुनै पनि राजालाई दिएको नियम थियो, तब उसले लेवी पुजारीहरूको सामु भएको पुस्तकबाट यस व्यवस्थाको एक प्रति आफ्ना निम्ति एउटा किताबमा लेखोस्। लेवीय पुजारीहरूको जिम्मामा विशेष गरी यो सुम्पिएको थियो। अब इतिहासमा के भयो भने, यहुदी मन्दिरको विनाश जब 70 एडीमा भयो, अनि त्यहाँ केही हिब्रू विद्वानहरू उठे जसलाई चाहिँ मेजोरिटहरू भनिन्छ। मेजोरिट भनेको चाहिँ परम्परावादीहरू। अनि उनीहरूले चाहिँ एकदम डाही भएर हिब्रू लेखोटलाई रक्षा गरे र एक पुस्तादेखि अर्को पुस्तासम्म त्यसलाई हस्तान्तरण गर्दै रहे। अनि क्रिस्चियनहरूले चाहिँ बाइबल छाप्दाखेरि अवलम्बन गरेको हिब्रू लेखोट चाहिँ त्यही मेजोरेटिक हिब्रू बाइबल थियो, जुन यो मेजोरिटहरूले चाहिँ संरक्षण गरेका थिए। अनि त्यो मेजोरिट विद्वानहरू
मध्येमा सबभन्दा प्रख्यात विद्वान एकजनाको नाम चाहिँ हो हारुन बेन आशेर। हारुन बेन आशेर ऊ चाहिँ तिबेरियासको व्यक्ति थियो। अनि 12औं शताब्दीदेखि लिएर यता बेन आशेरको हिब्रू लेखोट नै रिसिभ्ड वा मान्य हिब्रू बाइबल बन्यो। अब यो श्राइन अफ द बुक को यो सङ्ग्रहालयमा चाहिँ एउटा सामग्री चाहिँ के छ भने आलेप्पो कोडेक्स भन्ने छ। पहिला पनि सुन्नुभएको छ तपाईँहरूले। अनि यो आलेप्पो कोडेक्स चाहिँ बेन आशेर बाइबलको सबभन्दा श्रद्धा प्राप्त प्रतिलिपि हो। अनि यो करिब 920 एडी तिर तिबेरियासमा चाहिँ तयार गरिएको थियो। तिबेरियास भनेको प्यालेस्टाइन इजरायलमा तयार गरिएको थियो। अनि यहाँ के चित्रहरू अलि पछि देखाउँछु म। अनि यसलाई कोडेक्स किन भनेको भने यो चाहिँ बेरुवा पुस्तक नभएर पान्नालाई चाहिँ थाक लगाएर सिलाएर बाइन्डिङ गरेकोले यसलाई कोडेक्स भनिन्छ। पहिला पुस्तकहरू नत्र भने त्यसरी कोडेक्स बनाउनुको सट्टामा त्यसलाई चाहिँ बेरिएर यहुदीहरूले चाहिँ यो माटोको भाँडा जस्तोमा पनि संरक्षण गरेका थिए। अब यो एकछिन यो मैले यो आलेप्पो कोडेक्स जुन चाहिँ यो तस्बिर यहाँ देख्न सक्नुहुन्छ, यो त्यो पुस्तकलाई चाहिँ यसरी सिसाभित्र राखिएको छ। वास्तवमा त्यो पूर्ण रूपमा पनि छैन है, तर हामीलाई चाहिँ त्यसरी देखाएको छ त्यसको ओरिजिनल पन्ना त्यहाँ किताबको रूपमा। अनि यो चाहिँ श्राइन अफ द बुकमा छ। यो पुस्तकलाई चाहिँ के भयो भने सन् 1375 तिर भनेको झन्डै 600-700 वर्ष अगाडि 650 वर्ष अगाडि जतिको कुरा हो, सिरियाको आलेप्पो भन्ने ठाउँमा भएको यहुदीहरूको एउटा सभाघरमा सारियो। त्यसैले इजरायलबाट सिरियामा लग्यो 650 वर्ष अगाडि। अनि त्यसैले त्यो अलेप्पोमा भएकोले यसलाई अलेप्पो किताब अथवा अलेप्पो कोडेक्स भनिन्छ। अनि त्यहाँ चाहिँ एउटा 2 तालचे धातु, अब फलाम हो कि है, धातुको बाकसभित्र एलियाको गुफा भन्ने एउटा कोठामा राखियो। अनि सन् 1947 एउटा घटना घट्यो। यहुदी राष्ट्र स्थापना गर्नलाई चाहिँ संयुक्त राष्ट्र सङ्घले निर्णय पारित गर्यो। त्यो सुन्ने बित्तिकै मुस्लिम संसार चाहिँ आक्रोशित भए र मुसलमानहरूको हुलदङ्गा गर्दै गएको एउटा भिडले सिरियाको आलेप्पोमा भएको त्यो सभाघरलाई ध्वस्त गरिदियो। अनि त्यहाँ भएको यो आलेप्पो कोडेक्सलाई च्याचुत पार्यो र भ्रष्ट पारिदियो। बचेका भागहरूलाई चाहिँ लुकाइयो र सन् 1958 एउटा लुगा धुने मेसिनभित्र राखेर यसलाई टर्कीमा पुर्याइयो। त्यहाँबाट यसलाई यरुसलेममा ल्याइयो र श्राइन अफ द बुकले यसको मर्मत र सम्भार गर्यो। यो चाहिँ भयो एउटा सर्वोत्कृष्ट सामग्री जो चाहिँ श्राइन अफ द बुकमा छ, जसले चाहिँ हिब्रू म्यासोरेटिक बाइबललाई चाहिँ आधिकारिक हो भनेर चाहिँ गवाई दिने। अर्को चाहिँ कुन चाहिँ हो भने यशायाको महान चर्मपत्र, जुन चाहिँ मृत सागरमा भेटिएको चर्मपत्रहरूमध्ये एकदम उत्कृष्ट मानिने चर्मपत्र यो हो। सन् भन्नाले 1940 एडी भनेको 80 वर्ष अगाडिको कुरा हो। त्यो दशकमा चाहिँ मृत सागरको पहिलो गुफाभित्र यशायाको महान चर्मपत्र भेटियो है। सङ्ग्रहालयको भित्र चाहिँ यसरी सजाइएको छ। आज यो महान
चर्मपत्र यशायाको ग्रेट आइजाया स्क्रोल चाहिँ यहीँ छ श्राइन अफ द बुकमा। यसमा यशायाको पुरै पुस्तक छ जो भेडाका छालाका 17वटा टुक्रामा लेखिएको छ। अनि यो चाहिँ 24.5 भनेको 24.5 फिट लामो छ। यसलाई यो बेर्ने उद्देश्यले चाहिँ यसरी चाहिँ लेखेको थियो। 17वटा टुक्राहरूलाई चाहिँ सिलाएको छ, तर कोडेक्सको रूपमा होइन, तर एउटा बेरुवाको पुस्तकको रूपमा। अनि आलेप्पो कोडेक्स भन्दा यो चाहिँ कति पुरानो हो त्यो चाहिँ अब तपाईहरुले ध्यान दिनु पर्यो। आलेप्पो कोडेक्स 920 एडी को हो। यो त ख्रिस्ट जन्मिनु भन्दा पनि पुरानो हो, कम्तीमा 100-150 BC। त्यसै यो चाहिँ आलेप्पो कोडेक्स भन्दा 1000 वर्ष पुरानो छ। तैपनि आलेप्पो कोडेक्ससँग यो एकदम राम्ररी मेल खान्छ, झन्डै दुरुस्तै छ, 1000 वर्षको अन्तर भएर पनि। अब यो चाहिँ तपाईले बुझ्नु पर्यो। आलेप्पो कोडेक्स र के अरे मृतसागरको चर्मपत्रमा भेटिएको। अनि हामीले चाहिँ विशेष यहाँ चाहिँ यशायाको पुस्तकलाई हेर्दैछौँ तुलना गर्नलाई। त्यसैले जुन बाइबल हामीसँग छ यो चाहिँ यो आलेप्पो कोडेक्सबाट अनुवादित भइरहेको थियो, तर 81 त्योभन्दा 1000 वर्ष पुरानो बाइबल भेटियो। अनि तुलना गर्दाखेरि चाहिँ भिन्नताहरू ज्यादै न्यून छन्। यो 100 BC को यशायाको महान चर्मपत्रलाई 900 AD को आलेप्पो कोडेक्सको बीच तुलना गर्दा केवल 3वटा अक्षरको मात्र फरक छ। अनि एकजना विद्वानले भन्छन् यो चाहिँ असाधारण रूपमा आत्मीय अथवा मेल खाएको यो दुई पुस्तकहरू। त्यसैले आफ्नो वचनलाई संरक्षण गर्ने परमेश्वरको प्रतिज्ञाको यहाँ हामी कमालको पुष्टिकरण पाउँछौँ। अन्य कुनै पनि प्राचीन पुस्तकको सवालमा यतिसम्मको संरक्षण भएको बिल्कुल छैन। भजन सङ्ग्रह 100:5 मा लेखेको छ, किनकि परम प्रभु भला हुनुहुन्छ, उहाँको करुणा सदा रहिरहन्छ र उहाँको सत्यता पुस्ता पुस्तासम्म बनिरहन्छ। अब हामी चाहिँ अर्कोमा जाउँ, यर्मियाको अगमबाणीका प्रमाणहरूमा जाउँ। अब यर्मियाको अगमबाणीका प्रमाणहरू हेर्न लागिरहेका छौँ। के हो यो पैसाको सिक्का बन्ठान्नु भयो होला? होइन। यो जुन देख्दै हुनुहुन्छ यिनीहरू चाहिँ सिल छाप, जसलाई एउटालाई बुल्ला भनिन्छ। माटो, गिलो माटोलाई चाहिँ त्यहाँ केही आकारको छाप लगाएर त्यसलाई चाहिँ सुकाएपछि त्यो एउटा सिल छाप बन्छ। अनि यर्मियाको पुस्तकमा उल्लेख भएका विभिन्न व्यक्तिहरू चाहिँ यही सिल छापहरूबाट आश्चर्यजनक रूपमा चाहिँ प्रमाणीकृत भएका छन्। म्युजियममा 1975 AD मा प्रकाशमा ल्याइएको माटोले बनेका चर्मपत्रहरूमा छाप मार्न प्रयोग गरिने यी सिल छापहरू छन्। यसरी गर्थे, यो चर्मपत्रलाई चाहिँ यो बुल्लाले अथवा यो सिल छापले चाहिँ छाप लगाउने गर्थ्यो। अनि त्यहाँ चाहिँ के भेटियो भने यर्मियाको लेखनदास बारुकको नाम भएको सिल छाप भेटियो। एकचोटि मसँग यर्मिया 36:4 मा हेर्नुहोस्। यर्मिया 36:4। अनि यर्मिया 36:4 मा यर्मिया अगमवक्ताको एकजना सहायक थिए। यर्मियाले चाहिँ बोलेर यो सहायकलाई लेख्न पनि लगाउँथे। अनि यो सहायकको आफ्नो सिल छाप थियो। अनि उसको नाम यहाँ उल्लेख छ 36:4। तब यर्मियाले नेरियाहका छोरा बारुकलाई बोलाए। अनि बारुकले यर्मियाको मुखबाट परमप्रभुले तिनलाई भन्नुभएको उहाँका सबै वचनहरू एउटा पुस्तकमा लेखे। यो लेखनदासको नाम थियो बारुक। तर बारुक त
धेरैजना बारुक हुन्थे। कुन चाहिँ बारुक? यहाँ उल्लेख छ नेरियाका छोरा बारुक, अनि ठ्याक्कै त्यही लेखेको सिलछाप भेटिएको छ। यो चाहिँ त्यो हो। अनि यहाँ अलिक स्पष्ट अक्षर देखियोस् भनेर यो त्यो बेलाको हिब्रू लिपिमा यहाँ हामी देख्छौँ। अनि 45 को 1 मा पनि छ। अरू पनि छन्। यर्मिया 36 को 5 मा हेर्नुहोस्, 5 देखि 10 मा एकचोटि पढौँ, 5 देखि 10। अनि यर्मियाले यसो भन्दै बारुकलाई आज्ञा गरे, म थुनामा राखिएको छु, म परमप्रभुको भवनमा जान सक्दिनँ। यर्मिया चाहिँ कैदमा थियो त्यसखेर। यसकारण तिमी नै जाऊ र उपवासको दिनमा परमप्रभुको भवनमा तिमीले मेरो मुखबाट लेखेको यस मुठाबाट, मुठा बेरुवा पुस्तकबाट परमप्रभुका वचनहरू ती मानिसहरूका कानमा पढेर सुनाइदेऊ। अनि सम्पूर्ण यहुदाको कानमा पनि ती वचनहरू पढेर सुनाइदेऊ जो आफ्ना सहरबाट यहाँ आउँछन्। हुन सक्छन् तिनीहरूले आफ्नो बिन्ती परमप्रभुको सामु चढाउलान् र तिनीहरू हरेक आफ्नो दुष्ट चालबाट फर्कलान्, किनकि यस प्रजाको विरोधमा परमप्रभुले भन्नुभएको यो रिस, त्यो रिस र त्यो क्रोध ठुलो छ। अनि परमप्रभुको भवनमा यस पुस्तकबाट परमप्रभुका वचनहरू पढेर नेरियाका छोरा बारुकले भविष्यवक्ता यर्मियाले उनलाई आज्ञा गरेको सबै कुराहरू गरे। अब ऐतिहासिक पृष्ठभूमि के छ भने यर्मियाले चाहिँ चेतावनी दिँदैछ कि अब पश्चाताप गर। अब परमेश्वरले चाहिँ बेबिलोनियहरूलाई पठाएर यहाँ चाहिँ नत्र ध्वस्त गर्न लागिरहनु भएको छ। अनि यहाँ 9 पदमा अब पढ्छौँ। अनि यहुदाका राजा को थिए त्यो बेलामा? योसियाका छोरा यहोयाकिम थिए। अनि उसको 5औं वर्षको 9औं महिनामा यस्तो भयो, तिनीहरूले यरुशलेमका सबै मानिसहरूका निम्ति र यहुदाका सहरहरूबाट यरुशलेममा आएका सबै मानिसहरूका निम्ति परमप्रभुको सामु एउटा उपवास गर्ने घोषणा गरे। तब बारुकले परमप्रभुको भवनको नयाँ मूल ढोकाको मुखमा माथिल्लो चोकमा, अब सुन्नुहोस् अर्को व्यक्तिको नाम आउँछ, अब शापानको छोरा गमरियाह शास्त्रीको कोठामा सबै मानिसहरूका कानमा यस पुस्तकबाट यर्मियाका वचनहरू पढेर सुनाए। फेरि 11 पद, तब गमरियाका छोरा शापानको नाम आउँछ अनि उसको नातिको कुरा आउँछ। तर यो गमरिया, शापानको छोरा गमरियाको पनि बुल्ला भेटिएको छ, यही हो, उसको सिलछाप पनि भेटिएको छ। त्यसैले बारुकले यर्मियाको भविष्यवाणी पहिलो पटक पढेर सुनाएको चाहिँ मन्दिरमा गमरियाको कोठामा थियो, हामीले पढ्यौँ। अनि पछि के भयो भने यहोयाकिम राजाले चाहिँ यो अगमबाणीको यो मुठा, लेखेको मुठालाई चाहिँ म नाश गरिदिन्छु भनेर उसले चक्कु लिएर काटेर आगोमा फालिदिन्छ वास्तवमा। अनि त्यो गर्न खोज्दाखेरि शापानको छोरा गमरियाले चाहिँ रोक्न खोज्छ। एकचोटि यहाँ 36 अध्यायको हामी 23 पदमा पढौँ त, 23 पदबाट। अनि यस्तो भयो, जब यहुदीले 3-4 पंक्ति पढेका थिए यो चाहिँ राजाको सामु, तब राजाले शास्त्रीको छुरीले त्यसलाई काटेर जबसम्म त्यो सम्पूर्ण मुठा मकलमा भएको आगोभित्र नाश भएन तबसम्म मकलमा भएको आगोभित्र फ्याँकिरहे। अनि 25 पदमा, तरै पनि एलनाथान, दलयाह र फेरि को छ गमरियाहले राजालाई तिनले त्यो मुठा नजलाउन् भनेर बिन्ती गरे, तर तिनले उनीहरूको कुरा सुन्न मानेनन्। यहाँ अरूहरूको पनि उल्लेख छ। यहाँ अझ यर्मियाको पुस्तकमा उल्लेख भएको अरू व्यक्तिहरू, जस्तो कि 37 को 3 मा यहुकल बेन शेलम्या भनेको अथवा शेलम्याका छोरा यहुकलको नाम भएको सिलछाप पनि भेटिएको छ। उसको नाम 37 को 3, 38 को 1 मा उल्लेख छ। अनि यो यहुकल राजा सिद्कियाले
परमेश्वरको सहायताका निम्ति यर्मियाका प्रार्थना गर्न पठाएका राजदूतहरूमध्ये एक थिए। पछि यहुकलले यर्मियालाई मार्नुपर्छ भनेर राजालाई जोड गर्ने व्यक्तिहरूको समूहमा परे। यो दाबी गर्दै कि यो यर्मियाले चाहिँ मान्छेहरूलाई निरुत्साहित पार्दैछ भन्ने कुरा। त्यो चाहिँ 38 अध्यायको 1 देखि 4 मा छ। हेर्नुहोस् त, अनि मत्तानका छोरा शपत्याह पशुरका छोरा गदल्याय, र अब उल्लेख छ शलेम्याका छोरा यहुकल अथवा युकल, यो व्यक्तिको पनि सिल्सा भेटेको छ। अनि उसले नै राजालाई भन्छ यर्मियालाई मार्नुपर्छ। 4 पद हेर्नुहोस् त, यसकारण ती शासकहरूले राजालाई भने, हामी तपाईँलाई बिन्ती गर्छौँ यो मान्छे मारियोस्, किनकि यस प्रकारले यसले तिनीहरूलाई यस्ता वचनहरू भनिकन यस सहरमा रहेका योद्धाहरूका हातहरू, सबै मानिसहरूका हातहरू लुला पारिँदैछ। यसकारण यस मान्छेले यस प्रजाको भलाइ होइन तर हानि खोज्दैछ। यर्मियाले सत्य बोल्दै थिए। उसको अगमबाणीहरूले चाहिँ परमेश्वरको न्यायको चेतावनी दिँदै थियो। अनि मन पराएनन् उनीहरूले। अनि यसरी थुप्रै सिलछापहरू भेटेका छन्। अनि यर्मियाको पुस्तकलाई को यो ऐतिहासिक प्रमाणको रूपमा यो त यरुशलेममा भेटिएको कुरा भयो। यरुशलेममा चाहिँ त्यो यहुदाको राजाको दरबारको इलाकामा भेटिएको छ है। अनि तर पर यहुदाको दक्षिण भागमा लाकिस भन्ने ठाउँ छ एउटा। अनि हामीले यसको पनि कुरा गरेका छौँ पहिला। अनि त्यहाँ चाहिँ भेटिएका पत्रहरूले पनि यर्मियाको अगमबाणीलाई चाहिँ ऐतिहासिक रूपमा पुष्टि गर्छ। झन्डै 90 वर्ष अगाडि भनेको 930 AD को दशकमा एउटा पुरातत्व टोलीले यो लाकिसमा माटोको भाँडोको खपटाहरूमा लेखिएका 21 वटा पत्रहरू भेटे। यसलाई चाहिँ लाकिस पत्रहरू भनिन्छ। अनि यी पत्रहरूले चाहिँ यर्मियाको 34 अध्यायको भनाइलाई चाहिँ पुष्टि गरिरहेछ। हेर्नुहोस् त, यर्मिया 34 को 7 को कुन चाहिँ भनाइलाई यहाँ पुष्टि भइरहेको छ भन्ने कुरा हेर्नलाई। यर्मिया 34 को 7। अब याद गर्नुहोस्, यर्मियाले अगमबाणी बोल्दा बोल्दै बेबिलोनीहरू आएर यरुशलेमलाई ध्वस्त गर्छ। त्यसैले त्यो बेलाको ऐतिहासिक पृष्ठभूमि छ, सन्दर्भ छ। अनि यर्मिया 34 को 7 मा हेर्नेछौँ, जुन बेला बाबेलका राजाको सेनाले यरुशलेमको विरोधमा, यहुदाका सबै बाँकी रहेका सहरहरूको विरोधमा अर्थात् लाकिस र अजेकाको विरोधमा लडाईँ गरिरहेको थियो, किनकि यहुदाका सहरहरूमध्ये यी पर्खालले घेरिएका सहरहरू मात्र बाँकी रहेका थिए। यहाँ यो पदबाट के देख्छौँ भने बाबेलको आक्रमणमा लास्टमा ढल्ने दुईटा सहरहरू चाहिँ लाकिस र अजेका रहेछन्। अनि यो चाहिँ यर्मियाको पुस्तकले भनेको त थियो, तर यो माटोको खपटामा लेखेको चिठीहरूले पनि त्यो कुरा जनाइरहेको छ। अनि यी पत्रहरूमा चाहिँ अझ अरू खालको पुष्टिहरू पनि छन् यर्मियाको पुस्तकको। कस्तो खालको पुष्टि भने यर्मियाको पुस्तकमा उल्लेख भएका विभिन्न दरबारका कर्मचारीहरूको नामहरू उल्लेख छ। जस्तै कि 36 को 10 मा त्यही गमर्याह जसको सिलछाप भेटियो उसको नाम उल्लेख छ। त्यस्तै 35 को 3 मा उल्लेख भएको याजन्याह ऊ पनि उल्लेख छ, अनि उसको पनि सिलछाप भेटिएको छ। अनि त्यसपछि 36 को 4 मा बारुक, यर्मियाको लेखनदास, उसको सिलछाप भेटिया मात्र थिएन, अब त यहाँ लाकिस ऊ परको यहुदाको एउटा गढी भएको सहर
ढल्दाखेरि ढल्दै गर्दाखेरि लडाईँ चलिरहँदाखेरि लेखिएको यो चिठ्ठीहरूमा पनि उसको नाम उल्लेख छ, बारुकको नाम। र साथै जुन त्यो बेलाको त्यो राजा, अन्तिम राजा सिद्किया, मत्तेन्या अथवा राजा सिद्किया पनि उल्लेख छ। दोस्रो राजा 24 को 17 मा सिद्किया राजा, अनि यो लाकिसका पत्रहरूमा उल्लेख छ। त्यसैले अघि हामीले देख्यौँ योआकिम चाहिँ अब जाडो याममा आफ्नो दरबारमा आगो ताप्दै गर्दाखेरि योआकिमले के गरे भने यर्मियाको अगमबाडीको त्यो मुठालाई चाहिँ काटकुट पारेर आगोमा जलाइदिएका थिए। तर परमेश्वरले यर्मियालाई त्यो अगमबाणीहरूलाई फेरि लेख्न लगाउनु भयो र ती आजसम्म अति सावधानीका साथ संरक्षित छन्। जबकि त्यो काटकुट पारेर जलाउने योआकिम चाहिँ उसको सम्झना बितेर गएको धेरै भइसक्यो। अर्को प्रमाण पनि हेरौँ, यो चाहिँ मगिद्दोका प्रमाणहरू। मगिद्दो तपाईको बाइबल भूगोललाई सम्झना गर्नु पर्यो। इजरायलको गालिलबाट तपाईँ पश्चिमतिर हेर्नु पर्यो, जहाँ ठुलो बेसी छ, मेगिद्दोको बेसी, इजरायलको बेसी पनि भनिन्छ। अनि त्यही बेसीको एउटा कुनातिर चाहिँ मगिद्दो पहाड छ। यो मगिद्दो पहाडले चाहिँ इजरायलको इतिहासमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको थियो। मगिद्दो चाहिँ यो इजरायलको भूमिमा छिचोलेर जाने प्रमुख मार्गको बाटोमै पर्छ। यो चाहिँ त्यो इजरायलको बेसीको एक छेउमै उभिएर रहेको छ। अनि यसको दुवैतर्फ पहाडहरू भएकोले उत्तरतर्फबाट दक्षिणतर्फ यात्रा गरिरहेको जुनसुकै सेना यही इलाका भएर जानु पर्थ्यो। त्यसैले यहाँ चाहिँ यो त्यहाँ बाटो थियो। अनि यस ठाउँमा चाहिँ पृथ्वीको अन्य कुनै पनि ठाउँमा भन्दा बढी लडाइँहरू चलेको छ भन्ने विश्वास गरिन्छ। विभिन्न उदाहरण उल्लेख गर्न सकिन्छ, जस्तो कि न्यायकर्ता 4 र 5 मा चाहिँ दबोरा र बाराकले कनानीहरूलाई 1300 BC मा पराजित गरेको यही नै हो। त्यस्तै पहिलो राजा 4 को 12 र 9 को 15 मा चाहिँ राजा सुलेमानले 1000 BC मा मेगिद्दोलाई कब्जा गरेको र एउटा गढी भएको सहर निर्माण गरेको कुरा छ। अनि इजरायल दुई भाग भएपछि चाहिँ यो मगिद्दो पटक पटक कहिले विदेशीको हातमा पर्यो, फेरि कहिले आफ्नै नियन्त्रणमा हुन गयो। इजरायलका 3 जना राजाहरू यही मरे। यही मरे भन्नाले यही पहाडमा त होइन, त यसका आसपासमा। ईसा पूर्व 10औं शताब्दीमा चाहिँ पलस्तीहरूको हातबाट शाउल मरे, ऊ चाहिँ गिल्बोआमा हो, जे होस् यही बेसीको एक छेउमा हो। पहिलो शमूएल 31 अध्याय। अनि ईसा पूर्व 9औं शताब्दीमा चाहिँ येहूको हातबाट अहाजिया राजा यही मरे। दोस्रो राजा 9 को 27 मा उल्लेख छ। र ईसा पूर्व 7औं शताब्दीमा मिस्रका राजाको हातबाट चाहिँ योसियाह राजा मारिए। दोस्रो राजा 23 को 29 मा। अब यो मेगिद्दो ठिक कहाँ पर्छ भन्ने कुरा चाहिँ बिर्सिसकेको थियो मान्छेहरूले। शताब्दीौँसम्म अज्ञात भएको थियो। अनि एडवर्ड रबिन्सन भन्ने एकजना अमेरिकन पुरातत्त्वविद अथवा इतिहासकार चाहिँ 200 वर्ष लगभग अगाडि इजरायलको भ्रमण गर्दै गर्दाखेरि चाहिँ ठ्याक्कै यो मेगिद्दोको पहाडमा आएर चाहिँ त्यहाँ उभिएर चाहिँ यताउता हेरेछन्। अनि उसले चाहिँ आफ्नो डायरीमा लेख्यो, मेगिद्दो भनेको कहाँ होला? ऊ त्यहीँ उभिरहेको थियो। अब उत्खनन नगरेकोले एउटा ढिस्को मात्रै देखिन्थ्यो। अनि 100 वर्ष अगाडिदेखि त्यहाँ चाहिँ विस्तृत रूपमा उत्खनन गर्न थाल्यो। अनि यो मेगिद्दोमा
20 भन्दा बढी प्राचीन सहरहरूको प्रमाण भेटियो, एकमाथि अर्को चाहिँ निर्माण गरिएको, ख्रिस्टभन्दा हजारौँ वर्ष अगाडि। अनि यहाँ धेरै प्रमाणहरू भेटिएका छन्, जस्तो कि यो मेगिद्दोलाई चाहिँ अर्को दृष्टिबाट चाहिँ हेरिएको छ। जस्तो कि सुलेमानको सहरको मूल ढोका, सुलेमानले मेगिद्दोलाई पुनर्निर्माण गरेको कुरा बाइबलमा उल्लेख छ। अनि यहाँ चाहिँ यो प्रमाणहरू छन्। सुलेमानले एक किसिमको मूल ढोकाहरू बनाएको छ ठाउँ ठाउँमा, त्यसैले यो सुलेमानले बनाएको भन्ने चाहिँ सबैले मानिलिन्छन्। साथै सुलेमानका घोडाका तबलाहरू, यो चाहिँ उत्तरपट्टिको खण्डमा भयो, अनि यो चाहिँ दक्षिणपट्टिको खण्डमा भएको घोडाका तबलाहरू। त्यसैले उसको दरबार पनि भेटिएको छ। अब अर्को जाउँ, यो चाहिँ अन्तिम हुन्छ आजको लागि। अर्को इजरायलमा भएको पुरातात्विक प्रमाण स्वरूप चाहिँ सिजरिया मारिटिमा। यहाँ चाहिँ धेरै बाइबलीय घटनाहरू घटेका थिए। अब बाइबलमा पढ्दाखेरि तपाईँले सिजरिया मात्र भनेको पाउनुहुन्छ, तर अहिले छुट्याउनलाई चाहिँ सिजरिया मारिटिमा हामीले किन भन्दैछन्? यो समुद्र, मारिटिमा भनेको यो समुद्रको कुरा गर्दैछ, समुद्रको किनारमा भएको सिजरिया हो। अर्को चाहिँ सिजरिया फिलिपी छ। सिजरिया फिलिपी चाहिँ त्यो त हर्मोन डाँडाको फेदमा पर्छ, त्यो बेग्लै हो। यहाँ सिजरिया मारिटिमा चाहिँ भूमध्य सागर किनारमा, यहाँ यो ठाउँलाई चाहिँ प्रेरितको पुस्तकमा 15 पटक उल्लेख भएको छ। अनि यही ठाउँमा चाहिँ रोमीहरूको एउटा नामी फौजको रहने ठाउँ थियो। त्यो फौजलाई चाहिँ रोमीहरूको 10 नम्बर फौज भनिन्छ, रोमन 10th लिजन, 10 नम्बर फौज। अनि यस कुराको पुरातात्विक प्रमाण छ। सुबेदार कोर्नेलियस, प्रेरित 10 अध्यायमा जुन पढ्छ, सुबेदार भनेपछि उसको मुनि चाहिँ 100 जना सिपाहीहरू थिए। भनेपछि यही रोमन 10th लिजनको 10 नम्बरको फौजको 100 जनालाई चाहिँ कोर्नेलियसले हेर्थ्यो। अनि यो कोर्नेलियसले यहीँ सिजरियामा नै उनले मुक्ति पाए, पत्रुसद्वारा बप्तिस्मा गरिए। पावललाई यरुसलेममा पक्रेका थिए, अनि त्यसपछि उनलाई चाहिँ यही सिजरियामा पठाइएको हो, रातारात घोडचढीहरूमा, सिपाहीहरूको सुरक्षामा। अनि 2 वर्ष यहाँ बिताए। अनि त्यसपछि उनी रोम पठाइए यहीँबाट। अनि यही सिजरियामा हुँदा पावल फेलिक्सको सामु, अनि फेस्टसका सामु, अनि राजा अग्रिपाको सामु देखा परेका हुन्। प्रेरित 23 अध्यायदेखि 26 अध्यायसम्म त्यो पढ्न सकिन्छ। अब यो सिजरिया सहरलाई चाहिँ ठुलो बनाउने काम चाहिँ र महिमित तुल्याउने काम चाहिँ हेरोद महान राजाले गरेका हुन्, जुन हेरोद चाहिँ येशू प्रभुको जन्मको समयमा यहुदियाका राजा थिए। त्यो कुरा हामीले मत्तीको 2:1मा, लुका 1:15मा पढ्छौँ। अनि यही हेरोदले चाहिँ 2 वर्ष मुनिका बालकहरूलाई चाहिँ मार्न लगाएका थिए, प्रभु येशूलाई नष्ट गर्नलाई प्रयासमा। सिजरिया चाहिँ हेरोदलाई एउटा उपहारको रूपमा दिएको थियो वास्तवमा यो पुरै ठाउँ। कसले भने सिजर अगस्टस रोमी सम्राटले। अनि त्यसैले यो ठाउँको नाम चाहिँ सिजरिया रह्यो। अनि यो नै रोमको अन्डरमा रहेको यहुदा प्रान्तको राजधानी थियो। भनेपछि रोमले आफ्नो शासन चलाउने मुख्य प्रशासनिक केन्द्र भनेको चाहिँ यो थियो। गालिलमा होइन, यरुसलेममा होइन, सिजरियामा थियो। अनि त्यसैले त्यसैले पावललाई पक्रेपछि यहाँ पठाइएको हो। अनि यहाँ जुन तस्बिरमा देख्दै हुनुहुन्छ, अलिकति नजिकबाट पनि हेर्न सकिन्छ, यो चाहिँ बन्दरगाहको रूपमा निर्माण गरिएको थियो, मानव निर्मित बन्दरगाह। अनि 25 बिघा बराबर क्षेत्रफलको
यो बन्दरगाह चाहिँ त्यस बेलाको लागि चाहिँ सबैभन्दा अचम्मको इन्जिनियरिङ कृतिको रूपमा मानिन्थ्यो। साथै तस्बिरमा कतिको राम्रो देख्नुहुन्छ, यहाँ चाहिँ एउटा रङ्गशाला छ, थिएटर हेरोदले बनाएको, आजसम्म त्यही छ। अनि 4000 मानिसहरू बस्न सक्ने। अनि यहाँ जुन देख्नुहुन्छ भग्नावशेषहरू, वास्तवमा यो यस्तरी गइरहेको छ, यो चाहिँ घोडा दौडिने हिप्पोड्रोम हो। 5000 सिटको घोडा दौड मार्ग थियो यहाँ। अनि सिजरियामा चाहिँ धेरै किलोमिटर दूरीबाट यसरी डबल एक्वाडक्ट भनिन्छ, यो चाहिँ पानी मार्ग हो। अब यो समुद्रको पानी त नुनिलो हुन्छ, खान सकिँदैन, त्यसैले उता कार्मेल एरियादेखि उत्तरबाट चाहिँ यहाँ पानी ल्याइन्थ्यो। अनि त्यो बेलामा चाहिँ अहिले जस्तो चाहिँ फलामको पाइपहरू थिएन, त्यसैले यस्तो खालको एक्वाडक्ट बनाइएको थियो। यो पनि आफै पनि एउटा दङ्ग पार्ने इन्जिनियरिङ करामत थियो। नजिकबाट हेऱ्यो भने यो धेरै ठुलो छ, एउटा गाडी छिर्न सक्ने पालहरू यिनीहरू ठुल्ठुलै हुन्। अनि यहाँ माथिबाट चाहिँ पानी ल्याइन्थ्यो एउटा कुलोमा जस्तै। यो चाहिँ मानव निर्मित भयङ्कर ठुलो लामो कुलो हो है। अनि के अरे, अनि यो एक्वाडक्टमा चाहिँ यो 10 नम्बर फौजको नाम पनि कुदिएको भेटिन्छ। अनि यही पानीले सहरका लागि, सहरका पोखरीहरू, फोहराहरू, स्नान गृहहरू, ढल निकास प्रणालीका लागि प्रशस्त पानी प्रबन्ध गरेको थियो। हेरोदको दरबारको धेरै भाग त देख्नुहुन्न त्यहाँ, तर त्यहाँ थियो उसको यो पानीसम्मै पुगेको, अनि उसको स्विमिङ पुल अनि सबै कुराहरू थियो त्यहाँ। अनि त्यहाँ चाहिँ हेरोदले भव्य बनाए। हिँड्ने सडकहरूमा चाहिँ यस्तो मोजाइकहरू, साना साना विभिन्न रङका ढुङ्गाको टुक्राहरू जोडेर चाहिँ यो भुइँमा चाहिँ ज्यादै सुन्दर बनाएको यस्तो सडकहरू अथवा हिँड्ने मार्गहरू थियो। अनि त्यहाँ चाहिँ के भेटियो एउटा भने पिलातसको शिलालेख भेटियो। यो चाहिँ 60 वर्ष अगाडिको कुरा हो यो भेटिएको चाहिँ, जब रङ्गशाला मर्मत गरिँदै थियो, हेरोद महानले बनाएको रङ्गशालालाई। अनि यो ढुङ्गाको टुक्रा भेटियो, चुनढुङ्गामा चाहिँ ल्याटिन भाषामा लेखिएको शिलालेखले चाहिँ प्रमाणित गर्दछ कि बाइबलले बताए जस्तै पोन्तियस पिलातस चाहिँ यहुदियाका राज्यपाल थिए। यो शिलालेखमा के लेखेको छ भने ल्याटिन भाषामा, पोन्तियस पिलातस यहुदियाका राज्यपालले पूज्य देवहरूका लागि यो तिबेरियम खडा गरे भनेर लेखेको रहेछ। के भनेको यो तिबेरियम भनेको चाहिँ त्यो ल्याटिनमा चाहिँ तिबेरियास सिजरको सम्मानको लागि बनाएको मन्दिर भन्ने बुझाउनेलाई तिबेरियम। यो कुराले चाहिँ के पुष्टि गर्दैछ? एक्चुअली लुका 3 अध्यायमा पल्टाउनुहोस् त, लुका 3 अध्याय अनि लुका 3 को 1 पदमा हामी पढ्छौँ। लुका 3 को 1 मा सिजर भनेको रोमको सम्राटको महाराज धिराज भने जस्तो, सिजर तिबेरियासको राज्यको 15औं वर्षमा जब पोन्तियस पिलातस यहुदियाका राज्यपाल थिए। अब यसलाई प्रमाणित गर्दैछ यो ढुङ्गाले कि पिलातसले चाहिँ, पोन्तियस पिलातसले तिबेरियासको जीवनकालमै शासन गरे भन्ने लुकाको भनाइसित यो शिलालेख ठ्याम्मै मेल खान्छ। अनि यो यसको मौलिक जुन ओरिजिनल शिलालेख चाहिँ इजरायल म्युजियममा राखिएको छ भने यो अहिले तस्बिरमा तपाईँले देखिरहनु भएको यो शिलालेख चाहिँ त्यसको प्रतिलिपि हो। ओरिजिनललाई हेर्न चाहनुहुन्छ भने फोटोमा चाहिँ यहाँ छ पिलातसको शिलालेख, यो चाहिँ म्युजियममा अलिकति नजिकबाट। अब ल्याटिन अक्षरहरू त अङ्ग्रेजी जस्तै हुन्छन्, खालि यु
लाई चाहिँ भी जस्तो लेख्छन्। त्यसैले यहाँ हेर्नुहोस् त, PILAT अनि यो भी चाहिँ यु हो हाम्रो, एस पिलातस। यहाँ माथि चाहिँ तिबेरियम लेखेको छ, यहाँ छेकियो है। त्यसैले पिलातसको यो शिलालेखले पनि यो पनि बाइबललाई पुष्टि गर्ने पुरातात्विक रत्नहरूमध्ये एक पर्दछ। अब हामीले आज चाहिँ त्यसैले इजरायल म्युजियम अनि श्राइन अफ द बुक अनि त्यसपछि यर्मियाको अगमबाणीहरूको प्रमाणहरू, जसमध्ये चाहिँ त्यो बुल्ला अथवा सिलछापहरू र लाकिसका त्यो माटोको भाँडाको खपटाहरूमा लेखेको पत्रहरूको प्रमाणहरू हेऱ्यौँ, मेगिद्दो मा भेटिएका प्रमाणहरू हेऱ्यौँ र सिजरिया म्यारिटिमामा भेटिएका प्रमाणहरू हेऱ्यौँ। अनि प्रभुको इच्छामा हामी अर्को पालि चाहिँ बाँकी इजरायलका यस्तै के अरे प्रमाणहरू हेर्नेछौँ। हुन्छ त, आउनुहोस् हामी प्रार्थना गरेर अन्त गर्नेछौँ।